Welcome everybody. In the last video, we had learned about velocity and acceleration. In this video, we are going to learn about equations of motions. So, before studying the equations of motion, we have to consider an object, okay, or a body. We have to consider a body that is moving in a straight path. Okay. In this condition, भन्नुको मतलब यो कन्डिसनमा कुन कन्डिसनमा त जब कुनै अब्जेक्ट अथवा बडी स्ट्रेट पाथमा मुभ गरिराखेको हुन्छ त्यो मुभ गरिराखेको केसमा है त्यो मुभ गरिराखेको केसमा हाम्रो के हुन्छ त डिस्टेन्स कभर्ड इज एस टाइम taken is t. Initial velocity is u. Final velocity is v. Acceleration gained is a, or we can call it also as a Shubhat formula. That means S U V A T. We call it as a Shubhat formula. यसलाई चाहिँ हामीले Shubhat formula पनि भन्ने गर्छौं जुन चाहिँ हाम्रो इक्वेशन्स अफ मोसन नै हो। अब हामीले रिप्रेजेन्ट गरेका छौं के रिप्रेजेन्ट गरेका छौं त डिस्टेन्स कभर्ड S, टाइम टेकन T, इनिशियल भेलोसिटी U, फाइनल भेलोसिटी V, एक्सेलरेसन A। यी सबै टर्म्सहरु त हामीले यो भन्दा अगाडिको भिडियोमा पनि हामीले पढिसकेका छौं जहाँ चाहिँ एक्सेलरेसन भेलोसिटी डिफाइन गर्ने बेलामा तिनीहरुको फर्मुला युज गर्ने बेलामा पनि हामीले रिप्रेजेन्ट गरिसकेका छौं है। अर्को कमन वर्ड्स भन्दा पनि अलि याद गर्न सजिलो होस् भन्नको लागि हामी यसलाई के पनि भन्छौं त Shubhat फर्मुलाज पनि भन्ने गर्छौं। Shubhat फर्मुलाज नै के हो त इक्वेशन्स अफ मोसन हो। अब हामी चाहिँ Shubhat फर्मुलाज अथवा इक्वेशन्स अफ मोसनका इक्वेशन्सहरु पत्ता लगाउने है त। पत्ता लगाउने भन्दा पनि छन् पत्ता लगाउने हामीले पत्ता लगाउने होइन कि छन् त्यसलाई चाहिँ हामीले डिराइभ गर्छौं। ओके, लेट्स डिराइभ इक्वेशन अफ मोसन है। इक्वेशन अफ मोसन कुनै पनि डिराइभ गर भनेर एक्जाममा सोध्यो भने हामीले सुरुमा चाहिँ लेट अस कन्सिडर लेख्नु पर्छ है त। लेट अस कन्सिडर अ बडी इज मुभिङ इन अ स्ट्रेट पाथ इफ इट कभर्स डिस्टेन्स d हो। इट कभर्स डिस्टेन्स s, डिस्टेन्सलाई हामी s भन्छौं। इफ इट कभर्स अ सर्टेन डिस्प्लेसमेन्ट दैट इज s and its initial velocity is u and the final velocity is v. At this condition the acceleration of that object or body is a हो भनेर हामीले चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ। सुरुमै नबिर्सिने रिप्रेजेन्ट गर्नु पर्छ। मैले एकपटक रिप्रेजेन्ट गरे, अब सरसर्ती डिराइभ गर्नतिर लाग्छौं। ल फर्स्ट इक्वेसन के फर्स्ट इक्वेसन हामीले कसरी डिराइभ गर्छौं त from the definition of acceleration. Okay, from the definition of acceleration को definition के थियो त हाम्रो हामी सम्झौं त एकचोटी के थियो त rate of change in velocity per unit time, जुन चाहिँ हाम्रो के थियो त acceleration is equal to v minus u divided by t हो। रेट अफ चेन्ज इन भेलोसिटी डिवाइडेड बाई टाइम टेकन अथवा एक्सेलरेसन a इज इक्वल टु v माइनस u अपन t। अब यसलाई चाहिँ हामीले थोरै म्यानेज मात्रै गरेको हो। के म्यानेज गर्यौं त हामीले और at इज इक्वल टु v माइनस u। at t मल्टिप्लिकेसन भएर यता आयो हैन, t चाहिँ मल्टिप्लिकेसन भएर यता आएपछि के भयो त at इज इक्वल टु v माइनस u or v is equal to u plus at. This is the first equation. Okay, this is the first equation अथवा हामीले इक्वेसन 1 इक्वेसन 2 भनेर लेख्दा पनि हुन्छ। ओके, ल सजिलोको लागि मैले त्यही नै लेख्दिए है त। दिस इज इक्वेसन 1। यो चाहिँ हाम्रो के भयो त इक्वेसन 1। यो कहाँबाट आयो भन्दाखेरि के हो त at is equal to v minus u. Okay, I have changed the place of u before this is equal to sign. Is equal to sign मा यता आउँदाखेरि के भयो त u plus at. That means I have managed as v is equal to
u plus at. दिस इज द फर्स्ट इक्वेसन. यो चाहिँ हाम्रो के भयो त फर्स्ट इक्वेसन भयो. सम्झिने है, हरेक पटक यो इक्वेसन्सहरू पछाडि पनि युज हुनेवाला छ. फ्रम इक्वेसन 1 भनेर हामी पछाडि पनि युज गर्छौँ. सो द फर्स्ट इक्वेसन इज v इज इक्वल टु u plus at. ओके, नाउ लेट्स डिराइभ द सेकेन्ड इक्वेसन. अर्को सेकेन्ड इक्वेसन डिराइभ गर्नको लागि हामी के गर्नु पर्यो त अब फेरि फ्रम द डेफिनेसन अफ एभरेज भेलोसिटी. अब यहाँ चाहिँ हामी के युज गर्छौँ त एभरेज भेलोसिटी युज गर्छौँ. इक्वेसन 1 को लागि के युज गरेका थियौँ त हामीले डेफिनेसन अफ एक्सुलेसन. टक्क पोइन्ट सम्झिने है त. पोइन्ट सम्झिँदा के हुन्छ त हामीले डिराइभ गर्न इजी हुन्छ. फ्रम द डेफिनेसन अफ एभरेज भेलोसिटी. अब एभरेज भेलोसिटीको डेफिनेसनले हामीलाई के भन्छ त एभरेज भेलोसिटी इज इक्वल टु u प्लस v डिभाइडेड बाई 2. मैले डाइरेक्टली लेखेँ. यहाँनिर के भएको हो भने इनिसियल भेलोसिटी फाइनल भेलोसिटी प्लस फाइनल भेलोसिटी डिभाइडेड बाई 2 को मिनिङ के हो भने एभरेज. हामीले एभरेज मिन भ्यालु पत्ता लगाउनु छ नि त. एक पोइन्टबाट अर्को पोइन्ट, अर्को पोइन्टबाट अर्को पोइन्ट जति जान्छ हो, जतिवटा पोइन्ट्सहरू चाहिँ भेलोसिटिजहरू चाहिँ काउन्ट हुँदै जान्छ डिभाइडेड बाई त्यति नम्बर्स त हो नि. यहाँ हामीले के गरेका छौँ त इनिसियल भेलोसिटी फाइनल भेलोसिटी डिभाइडेड बाई 2. Okay, from the definition of average velocity we can write average velocity is equal to u plus v divided by 2. अब अर्को हाम्रो स्टेटमेन्ट हो त डेफिनेसन अफ के त हाम्रो भेलोसिटी. ओके, डेफिनेसन अफ भेलोसिटी. भेलोसिटीको डेफिनेसनबाट हामी के लेख्न सक्छौँ टोटल डिस्टेन्स इज इक्वल टु एभरेज भेलोसिटी इन्टु टाइम टेकन हुन्छ है. भइसके पछाडि टोटल डिस्टेन्सलाई हामी केले रिप्रेजेन्ट गर्न सक्छौँ त एस ले. द्याट मिन्स वी क्यान राइट एस इज इक्वल टु एभरेज भेलोसिटी भनेको के छ त हाम्रो u प्लस v डिभाइडेड बाई 2 इन्टु टी. हेर है, केही पनि चेन्ज छैन नि त होइन. एभरेज भेलोसिटीको डेफिनेसन यहाँ छ हो. अब हाम्रो टोटल डिस्टेन्स इज इक्वल टु एभरेज भेलोसिटी इन्टु टाइम टेकन हुन्छ. अनि हामीले के लेख्न सक्छौँ त टोटल डिस्टेन्स एस भइहाल्यो. एभरेज भेलोसिटी माथिबाट आएको हो u प्लस v डिभाइडेड बाई 2 अनि टाइम टेकनको टी. दिस इज आवर सेकेन्ड इक्वेसन. यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त इक्वेसन 2 भनेर भन्न सक्छौँ है. बुझ्यो नि होइन, क्लियर छ नि. एकदम स्टार्टिङबाट यहाँसम्म आइसकेको छ. अब यो पनि सम्झिने है त, यसलाई पनि हामी पछाडि युज गर्नेवाला छौँ. नाउ लेट्स गो फर द थर्ड इक्वेसन. अब थर्ड इक्वेसनको लागि जाउँ हामी. ल, अब हामी चाहिँ थर्ड इक्वेसनमा जान्छौँ है त. अब थर्ड इक्वेसन डिराइभ गर्नको लागि हामी के गर्छौँ त फ्रम इक्वेसन 2. इक्वेसन 2 बाट गर्छौँ है त. हेर त फ्रम इक्वेसन 2. इक्वेसन 2 मा के थियो त हाम्रो के थियो त सम्झिनु त एकचोटि. एस इज इक्वल टु u प्लस v डिभाइडेड बाई 2 इन्टु टी. ठिक छ. s इज इक्वल टु u प्लस v डिभाइडेड बाई 2 इन्टु टी. अब के गर्छौँ त और s इज इक्वल टु u प्लस v डिभाइडेड बाई 2 इन्टु टी को ठाउँमा हेर है. टी को ठाउँमा हामी एक्सेलरेसनको रिलेसनले रिप्लेस गर्छौँ. के थियो त हाम्रो एक्सेलरेसन इज इक्वल टु v माइनस u अपन टी थियो. और हामीले के लेख्न सक्छौँ त टी इज इक्वल टु v माइनस u अपन ए. लेख्न सक्छौँ कि सक्दैनौँ यो इक्वेसनबाट? मजाले सक्छौँ होइन. जस्ट रिप्लेस गरेको त हो नि टी र ए को प्लेसलाई. टी इज इक्वल टु v माइनस u अपन ए. अब हामी के गर्न सक्छौँ त वी क्यान डाइरेक्टली रिप्लेस द भ्यालु अफ टी. द्याट मिन्स v माइनस u अपन ए डिभाइडेड बाई ए. इजी छ नि, सम्झिने है. फ्रम इक्वेसन 2. इक्वेसन 2 मा के थियो त हाम्रो s इज इक्वल टु u प्लस v डिभाइडेड बाई 2 इन्टु टी. इजी थियो. अब टी को भ्यालु रिप्लेस गर्यौँ है हामीले. टी को भ्यालुलाई के गर्यौँ त रिप्लेस गर्यौँ के को भ्यालुले त के को मिनिङले त एक्सेलरेसनको फर्मुलाले. देन और s इज इक्वल टु हेर है s इज इक्वल टु यो u प्लस v भन्नु र v प्लस u भन्नु एउटै हो नि, कन्फ्युज नहुने है. u प्लस v र v प्लस u एउटै नै हुन्छ, सिमिलर हो नि त. अब v प्लस u v माइनस u यो के को फर्ममा छ त हाम्रो अल्जेब्रिक फर्मुला याद छ नि. के छ त हाम्रो v स्क्वायर माइनस
यू स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के थियो ए प्लस बी ए माइनस बी ए प्लस बी ए माइनस बी भने जस्तै के भयो त हाम्रो बी स्क्वायर माइनस यू स्क्वायर डिवाइडेड बाई 2a के भयो त हाम्रो 2a और 2as इज इक्वल टू बी स्क्वायर माइनस यू स्क्वायर 2as क्रस मल्टिप्लिकेसन भएर यता आयो हैन अनि के भयो त 2as इज इक्वल टू बी स्क्वायर माइनस यू स्क्वायर अब कुनै कुनै बुकहरुमा चाहिँ के पनि लेखिदिरा हुन्छ भने यसलाई इक्वेसन 3 भनेर पनि लेखिदिरा हुन्छ हैन इक्वेसन 3 भनेर लेखिदिरा हुन्छ जे लेख्दा पनि केही फरक परेन हाम्रो इक्वेसन 3 आइसकेको छ कुनै कुनै बुक्सहरुमा चाहिँ के हुन्छ भने कन्फ्युज नहुने ए यहाँ त अर्कै छ त्यहाँ अर्कै छ भन्न चाहिँ नपाइने है अब के हुन सक्छ भने अर्को हाम्रो इक्वेसनमा के लेखिदिरा हुन्छ भने हेर्न है यो स्क्वायरलाई यता ल्याइदिरा हुन्छ बी स्क्वायर इज इक्वल टू यू स्क्वायर यता आएपछि के हुन्छ यू स्क्वायर प्लस 2as यो त प्लस भएर यता आयो नि त हैन बी स्क्वायर आफ्नै ठाउँमा छ माइनस साइन यता आउँदा प्लस भयो यू स्क्वायर प्लस 2as हो यो इक्वेसनलाई हामी के भन्छौं त इक्वेसन 3 भनेर भन्छौं इक्वेसन 3 भनेर भन्छौं यही मात्रै लेख्दा पनि हुन्छ यहाँसम्म पुर्याउँदा पनि हुन्छ केही पनि फरक पर्दैन है त जस्ट सम्झिने इक्वेसन 1 डेफिनेसन अफ एक्सेलरेसन इक्वेसन 2 डेफिनेसन अफ एभरेज भेलोसिटी इक्वेसन 3 फ्रम इक्वेसन 2 बाट स्टार्ट गर्ने अनि त्यहाँनेर t को भ्यालुलाई एक्सेलरेसनको फर्मुलाले रिप्लेस गर्ने सल्भ गर्ने यहाँनेर आउँछ नजुकिने है त नाउ द लास्ट इक्वेसन अब हाम्रो के हुन्छ त लास्ट इक्वेसन अब लास्ट इक्वेसन प्रुफ गर्नको लागि फेरि हामीले के गर्छौं भने इक्वेसन 2 बाट नै सुरु गर्छौं सम्झिने 3 र 4 चाहिँ इक्वेसन 2 बाट नै स्टार्ट हुँदो रहेछ भने सम्झिने के थियो त हाम्रो s इज इक्वल टु u प्लस b डिवाइडेड बाइ 2 इन्टु t ठीक छ अब और s इज इक्वल टु u plus at डिवाइडेड बाइ 2 इन्टु t मैले v को भ्यालु र हेर्ने राम्रोसँग यो v को भ्यालुलाई u plus at लेखिदिए ठीक छ हेर त s इज इक्वल टु u plus v डिवाइडेड बाइ 2 इन्टु t थियो u plus v को ठाउँमा u plus at भनेर लेखिदिए मैले किन लेखे थाहा छ फ्रम इक्वेसन 1 फ्रम इक्वेसन 1 हेर है इक्वेसन 1 मा हामीले फ्रम द डेफिनेसन अफ एक्सेलरेसन a इक्वल टु v माइनस u अपन t अनि त्यसलाई म्यानेज गरेर हामीले के गरेको थाहा छ v इज इक्वल टु u प्लस at भनेर लेखेका थियौं त्यही v को भ्यालु ल्याएर यहाँ राखेको u प्लस at ठीक छ अब हामी के गर्छौं त s इज इक्वल टु u प्लस u के हुन्छ 2u प्लस at डिवाइडेड बाइ 2 इन्टु t अब यो t भनेको होल मल्टिप्लिकेसन हो नि त हो कि हैन होल मल्टिप्लिकेसन हो नि त अब यो मल्टिप्लिकेसन भएको भएर हामी के गर्छौं त यसलाई मल्टिप्लाई गर्छौं कसरी s इज इक्वल टु 2ut 2u इन्टु t 2ut प्लस at इन्टु t at स्क्वायर डिवाइडेड बाइ 2 म यतातिर लेख्छु यताको मेटे है त लुक अब यहाँनेरको यो इक्वेसनबाट 2ut प्लस at स्क्वायर डिवाइडेड बाइ 2 आएको छ है अब यो होल डिवाइडेड बाइ 2 छ हो होल डिवाइडेड बाइ 2 छ मैले 2 चाहिँ छुट्टा छुट्टै लेख्छु है त कसरी त s इज इक्वल टु 2ut डिवाइडेड बाइ 2 प्लस at स्क्वायर डिवाइडेड बाइ 2 आखिरमा एलसीएम लिएर एडिसन गर्दा आउने यही नै हो मैले जस्ट के गरेको त छुट्टाइदिएको मात्रै हो अब के गर्ने त हामीले s इज इक्वल टु यो 2 क्यान्सल दिस 2 एन्ड दिस 2 इज क्यान्सल दैट मीन्स ut प्लस अब 2 र अगाडिको 1 नम्बर भ्यालुलाई मात्र छुटाउँदा के हुन्छ त 1/2 at स्क्वायर नाउ this is our fourth equation यो चाहिँ हाम्रो के भयो त फोर्थ इक्वेसन भयो बुझ्यो हैन क्लियर छ नि हैन अब फेरि एकचोटी हामी चारैवटा इक्वेसन्सहरुलाई एउटै ठाउँमा लेखेर सम्झौँ त हो के थियो त हाम्रो इक्वेसन 1 के थियो v = u +
80। अर्को इक्वेसन हाम्रो के थियो, s इज इक्वल टु u प्लस v डिभाइडेड बाई 2 इन्टु t। अनि हाम्रो थर्ड इक्वेसन के थियो सम्झिनु त, के थियो हाम्रो v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as। अनि हाम्रो फोर्थ इक्वेसन के थियो त, s इज इक्वल टु ut प्लस हाफ 80 स्क्वायर, हाफ भनेको 1/2 80 स्क्वायर। यो चाहिँ हाम्रो चारवटा इक्वेसन भयो। यो चाहिँ हाम्रो के भयो त, चारवटा इक्वेसन भयो। अब यो चारवटा इक्वेसन्स चाहिँ सम्झिनु पर्यो, डिराइभ गर्न पनि जान्नु पर्यो, सम्झिनु पर्यो। किन सम्झिनु पर्यो, यसपछि हामी न्युमेरिकल प्रब्लम्सहरू पनि गर्नुपर्छ नि त। एक्जाममा न्युमेरिकल प्रब्लम्सहरू पनि सोध्छ, त्यो न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्नको लागि हामीलाई इक्वेसन्सहरू याद हुनु पर्यो। अनि डिराइभ गर्न जान्नु पर्यो। किन त, एक्जाममा कहिलेकाहीँ डिराइभ दिस इक्वेसन भनेर सोधिरहन्छ, डिराइभ s इज इक्वल टु ut प्लस 1/2 80 स्क्वायर भनेर सोधिरहेको हुनसक्छ। त्यो बेलामा हामीले गर्न सक्नु पर्यो है। क्लियर भयो नि। अब यसको कन्डिसन छ हेर है। कन्डिसन के छ भने न्युमेरिकल प्रब्लम्सहरू पनि गर्दाखेरि चाहिँ के सम्झिनु पर्यो है, के कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। कस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भने, नम्बर 1 मा के कुरा ख्याल गर्नुपर्छ भने, इफ एनी बडी इज मुभिङ फ्रम रेस्ट, यो चाहिँ रोकिरहेको छ, रेस्टबाट चाहिँ मुभ गरिरहेको छ भने, सम्झिने है, एकदम ध्यान दिएर सम्झिने। के थियो त, रेस्ट पोजिसनबाट मुभ गरिरहेको छ भने त्यो केसमा u इज इक्वल टु 0 हुन्छ। यसको इनिसियल भेलोसिटी के हुन्छ त, 0 हुन्छ। कुन केसमा, इफ अब्जेक्ट इज मुभिङ फ्रम रेस्ट, रोकिरहेको अब्जेक्टबाट मुभ गर्यो भने इनिसियल भेलोसिटी जहिले पनि 0 हुन्छ। क्वेसन्समा चाहिँ इनिसियल भेलोसिटी इज 0 भनेर नभन्न सक्छ। क्वेसन कस्तो हुन सक्छ त, इफ अ भेहिकल इज मुभिङ फ्रम रेस्ट, मुभिङ फ्रम रेस्ट भन्यो भने अटोमेटिकली इनिसियल भेलोसिटी इज 0। ओके, अर्को केस के हुन सक्छ त, यसकै उल्टो जस्तो के हुन सक्छ त, इफ अब्जेक्ट कम्स एट रेस्ट आफ्टर ह्याभिङ सर्टेन भेलोसिटी, हो सर्टेन भेलोसिटीबाट मुभ गरिरहेको थियो, हो सर्टेन भेलोसिटीबाट मुभ गरिरहेको थियो, पछि चाहिँ ऊ के हुँदै आयो त, लास्टमा आएर चाहिँ रोक्यो, हो स्टप्स एट लास्ट, लास्टमा रोक्यो भने के हुन्छ त, v इज इक्वल टु 0। द्याट मिन्स फाइनल भेलोसिटी इज 0। इनिसियल भेलोसिटी 0 कुन केसमा हुन्छ, फाइनल भेलोसिटी 0 कुन केसमा हुन्छ। यति जानेपछि बुझिहाल्यो, न्युमेरिकल प्रब्लम्स गर्न इजी हुन्छ यो कन्सेप्ट जाने भने। क्वेसन्समा क्लियरली लेख्दै आउँछ, स्टार्ट फ्रम रेस्ट भनेर आउँछ, कुनैमा चाहिँ कम्स एट रेस्ट आफ्टर गेनिङ सम भेलोसिटी भनेर आउँछ होइन। त्यो केसमा चाहिँ हामीले गर्न सक्नुपर्छ। अनि अर्को एउटा लास्ट कुरा के छ भने, लास्ट कुरा के छ भने, इफ एनी अब्जेक्ट, मुभिङ अब्जेक्ट कम्स एट रेस्ट आफ्टर ह्याभिङ सम भेलोसिटी इन द बिगिनिङ, गुडिरहेको गाडी आएर रोकियो भने, हेर है, गुडिएर गइरहेको गाडी रोकियो भने त्यो केसमा एक्सिलरेसन जहिले पनि नेगेटिभ आउँछ। एक्सिलरेसन जहिले पनि नेगेटिभ आउँछ, जसलाई हामी रिटार्डेसन पनि भन्ने गर्छौँ, जसलाई हामी रिटार्डेसन भन्न पनि सक्छौँ। यति कन्सेप्ट भयो है। अब 8 क्लासमा बिएलई इक्जाममा अहिले म भन्न लाग्यो, अब यसपछि भन्ने कुरा भन्छु होइन। त्यो कुराबाट चाहिँ क्वेसन्सहरू चाहिँ सोध्दैन, तर कन्सेप्ट लिइराख्न चाहिँ एकदमै आवश्यक छ। 9 क्लासमा पनि युटिलाइज भइरहेको हुन्छ होइन। कुनै 8 क्लासको टेक्स्ट बुकमा पनि न्युमेरिकल्समा दिइरहेको हुन्छ। त्यो बेला चाहिँ हामीलाई यसको कन्सेप्ट चाहिँ हामीलाई चाहिन्छ। ओके, अब 9 क्लासको स्टुडेन्ट्स हो भने उनीहरूको लागि त झन् युजफुल नै भइहाल्यो। अब के कन्सेप्ट हो हेरौँ है। अहिलेसम्म हामीले इक्वेसन्सहरू सल्भ गर्दै आउँदाखेरि हामीले के गर्यौँ त, एनी अब्जेक्ट अर बडी इज मुभिङ इन अ स्ट्रेट लाइन, एउटा स्ट्रेट लाइनमा चाहिँ मुभ गरिरहेको छ मात्रै भनेको छ हामीले, हो। हामीले यो कुरा गरेका छैनौँ कि कुनै एउटा अब्जेक्ट माथितिर गएको छ, कुनै एउटा अब्जेक्ट माथिबाट तलतिर आएको छ, माथि जाने कुनै अब्जेक्ट माथि जाने, कुनै अब्जेक्ट तल आउनेको त हामीले कुरा नै गरेका छैन। यसको पनि त कन्सेप्टहरू छ, हो। एन्ड द अब्जेक्ट मुभिङ इन अपवर्ड एन्ड डाउनवर्ड डिरेक्सन अल्सो फलो द इक्वेसन्स अफ मोसन, यही इक्वेसन अफ मोसनलाई फलो गर्छ। अब यसमा चाहिँ केही पनि चिन्छ नि, इक्वेसन्सहरू त्यही नै हुन्, पुरा सब त्यही हो।
मात्र हामीले के थाहा पाउनु पर्छ भने इफ एनी अब्जेक्ट इज मुभिङ इन अपवर्ड डिरेक्सन, कुनै एउटा अब्जेक्ट चाहिँ अपवर्ड डिरेक्सनमा गइरहेको छ, कुनै एउटा अब्जेक्टलाई मैले माथि फालेँ भने त्यो माथि गइरहेको छ नि त, माथि गइरहेको छ भने त्यहाँ डिस्टेन्स हुन्छ त, हुँदैन नि। यो अब्जेक्ट यति माथि आयो, यहाँबाट फालेर मैले यति माथि आयो भने वी डु नट कल इट एज अ डिस्टेन्स, यसलाई हामी डिस्टेन्स भन्दैनौँ, यसलाई के भन्छौँ हामीले हाइट भनेर भन्छौँ। यसलाई हामी के भन्दो रहेछौँ त हाइट भनेर भन्छौँ। अब यो केसमा हाम्रो के हुने भयो त डिस्टेन्सलाई हामी केले रिप्रेजेन्ट गर्ने भयो त हाइटले, हाइट एसले, ठिक छ। डिस्टेन्सलाई हामीले केले रिप्रेजेन्ट गर्ने भयो हाइटले एसले, ठिक छ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने कुनै पनि अब्जेक्ट माथि फालिन्छ अथवा माथिबाट तल आउँछ भने हो त्यहाँनिर एक्सेलरेसन ड्यू टु ग्राभिटीले इफेक्ट गर्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटीले इफेक्ट गर्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटीले इफेक्ट गर्छ भने पछाडि यसमा हामी एक्सेलरेसन लेख्दैनौँ कि हामी के लेख्छौँ त ग्राभिटी हो। एक्सेलरेसन ड्यू टु ग्राभिटी विच इज रिप्रेजेन्टेड एज स्मल जी, हामी एक्सेलरेसनको ठाउँमा स्मल जी लेख्छौँ, ठिक छ। अनि त्यो स्मल जीले केलाई रिप्रेजेन्ट गर्दो रहेछ एक्सेलरेसन ड्यू टु ग्राभिटी विच हैज एभरेज भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब क्वेसनमा हो एक्सेलरेसन नदिएको पनि हुन सक्छ। इफ अ स्टोन इज थ्रोन अपवार्ड भनेर क्वेसन यसरी स्टार्ट भयो भने त्यो केसमा के भन्छ हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु नदिएको पनि हुन सक्छ। हामीले आफैले बुझेर object is moving in upward direction अथवा or object is moving in downward direction तलतिर आइरहेको छ भने अथवा माथि गइरहेको छ भने अटोमेटिक बुझ्ने यहाँनिर एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर। न्युमेरिकल प्रब्लम्सहरु सल्भ गर्दाखेरि चाहिँ तिमीहरुले यसको राउन्ड अफ भ्यालु 10 मिटर पर सेकेन्ड स्क्वायर राख्दा पनि हुन्छ है त, यो कुरामा नझुक्किने हो। मैले दुईटा कंडीशन भनिसके हेर हो। इफ अब्जेक्ट इज थ्रोन अपवर्ड डिरेक्सन और इन डाउनवर्ड डिरेक्सन हो, यदि माथि फालिएको छ या अथवा तल फालिएको छ भने डिस्टेन्स इज रिप्रेजेन्टेड एज हाइट एन्ड बोथ केसेस एक्सेलरेसन ड्यू टु ग्राभिटी इफेक्ट्स अन द बोथ केस, दुईटै केसमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटीले इफेक्ट गरिरहेको हुन्छ। Then that moving object has acceleration due to gravity is 9.8 meter per second square, ठीक छ, ठीक छ। अब लास्ट कुरा के छ भने ढुङ्गा माथि फाल्दाखेरि, मैले ढुङ्गा फालेको इक्जाम्पल दिएँ। यदि एउटा ढुङ्गा माथि फाल्दाखेरि हेर है, कुनै एउटा ढुङ्गा माथि फाल्दाखेरि के हुन्छ त इट्स एगेन्स्ट द ग्राभिटी, ग्राभिटीको केमा छ त एगेन्स्टमा छ। एगेन्स्ट ग्राभिटी भयो भने वी हैव टु पुट माइनस जी, नेगेटिभ एक्सेलरेसन ड्यू टु ग्राभिटी। जस्तो एउटा अब्जेक्ट हिँडिरहेको थियो भने पहिला एकदम हाई भेलोसिटीमा थियो, पछि गएर चाहिँ रोकियो भने के हुन्थ्यो जान्थ्यो, अनि त्यसको लो हुँदै गएर एउटा पोइन्टमा आएर रेस्ट पोजिसनमा आउँथ्यो, रोक्थ्यो होइन। अब यो ढुङ्गा पनि माथि फाल्दाखेरि के हुन्छ, यो हामी सर फाल्छौँ, फालिसकेपछि एउटा पोइन्टमा आएर स्टप हुन्छ क्या। जस्तो मैले यसलाई फालेँ, एउटा पोइन्टमा आएर थोरै सर्टेन टाइमको लागि, एकदम सर्ट टाइमको लागि स्टप हुन्छ अनि खस्छ हैन। सेम त्यही कन्सेप्टबाट हामी के गर्न सक्छौँ त रिटार्डेसनको कन्सेप्ट जस्तो कि हल्का के को जस्तो त रिटार्डेसनको जस्तो हो। त्यो केसमा अब त्यो केस भन्नाले इफ अब्जेक्ट इज मुभिङ इन अपवर्ड डिरेक्सन, माथितिर गइरहेछ भने देयर इज नेगेटिभ एक्सेलरेसन ड्यू टु ग्राभिटी। अब आइडिया आइसक्यो होला। इफ एनी अब्जेक्ट इज मुभिङ फ्रम अपवर्ड टु डाउनवर्ड, माथिबाट तल खसिरहेको छ भने के हुने भयो त एक्सेलरेसन ड्यू टु ग्राभिटी इज पोजिटिभ, एक्सेलरेसन ड्यू टु ग्राभिटी इज पोजिटिभ। तल आएको केसमा चाहिँ के हुने भयो त हाम्रो प्लस ग्राभिटी, एक्सेलरेसन ड्यू टु ग्राभिटी प्लस भनेको पोजिटिभ एक्सेलरेसन ड्यू टु ग्राभिटी हुने भयो। अब यो तीनटै केसलाई हेर्दाखेरि हाम्रो चारवटा इक्वेसन के थियो सम्झौँ त फेरि ल, फेरि हामी इक्वेसन्सहरु सम्झौँ त के थियो हाम्रो इक्वेसन्सहरु। v is equal to u plus at, अघिको नबेट्नु पर्ने रहेछ हैन। सेकेन्ड हाम्रो के थियो सम्झौँ त हामीले s is equal to u plus v divided by 2 into t हैन। s is equal to u plus v divided by 2
इन्टु टी। ओके, अर्को हाम्रो इक्वेसन थियो v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as। v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2s। अर्को इक्वेसन के थियो हाम्रो फोर्थ इक्वेसन s इज इक्वल टु ut प्लस 1/2 at स्क्वायर। ठिक छ हो। अब यहाँनिर जति पनि कन्सेप्टहरू हामीले पढ्यौँ नि बुझ्यौँ नि हो, त्यो कन्सेप्ट चाहिँ युज गरेर, ओके, त्यो कन्सेप्ट चाहिँ युज गरेर our equations of motion for an object moving in upward direction and downward direction are resembled as 1 v is equal to u plus gt, v is equal to u plus gt। in next case s means height। okay, distance like केमा बनाएको थिएँ मैले, height मा, distance like s मा, s is equal to u plus v divided by 2 into t। अनि अर्को के भयो त हाम्रो v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2gh। यो a यो s, एक्सेलरेसनलाई एक्सेलरेसन ड्यू टु ग्रेभिटी, डिस्टेन्सलाई हाइट, एन्ड द लास्ट इक्वेसन इज रिटन एज s means height is equal to ut plus 1/2 gt स्क्वायर। यसरी चाहिँ हामीले लेख्ने भयौँ। ठिक छ, यो हेर त जी त सबै ठाउँमा के छ, पोजिटिभ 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 छ, जी के छ, पोजिटिभ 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 छ। यो कुन केसको भयो त, इफ अब्जेक्ट इज मुभिङ इन डाउनवर्ड डिरेक्सन, अब्जेक्ट चाहिँ डाउनवर्ड डिरेक्सनमा आयो भने पोजिटिभ। अब यसलाई मैले नेगेटिभ बनाउँछु है त, यसलाई मैले नेगेटिभ बनाएँ, v इज इक्वल टु u माइनस gt। अब यो g लाई मैले के गरिदिएँ त, माइनस बनाइदिएँ। द्याट मिन्स अब्जेक्ट इज मुभिङ इन अपवर्ड डिरेक्सन अर एगेन्स्ट द एक्सेलरेसन ड्यू टु ग्रेभिटी। ग्रेभिटीको एगेन्स्टमा गयो भने चाहिँ के हुन्छ त, जी को भ्यालु माइनस हुन्छ। अब यसलाई पनि गराउँदाखेरि के हुन्छ त, v स्क्वायर इक्वल टु u स्क्वायर माइनस 2gh। यसरी चाहिँ हामीले के गर्छौँ त, ग्रेभिटीलाई नेगेटिभ बनाउँछौँ। कुन केसमा त, इफ अब्जेक्ट इज मुभिङ इन अपवर्ड डिरेक्सन, माथिको डिरेक्सनमा गएको छ भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज 0, एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज 0। यसलाई पनि त्यसरी नै लेख्छौँ हामीले हो। यो सबै के को बारेमा भयो त, इक्वेसन्स अफ मोसनको बारेमा हो। अब यस पछाडि हाम्रो एक्सर्साइजहरूमा न्युमेरिकल्सहरू हामीले सल्भ गर्नुपर्छ। यो भिडियोको अर्को पार्टमा चाहिँ हामीले न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्छौँ होइन। यो भिडियो हेरिराख्दाखेरि अगाडिको पार्ट अथवा फर्स्ट पार्ट हेर्नु भएको छ भने त्यो पार्ट पनि हेर्नु होला होइन। अनि अरू च्याप्टर्सहरू, अरू सब्जेक्ट्सहरू पनि पढ्नको लागि, रहिरहनको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। आफ्नो साथीहरूलाई पनि यहाँ चाहिँ है यस्तो कुरा छ है भनेर सजेस्ट पनि गर्नु होला। हस्, थ्याङ्क यू।